finally you are sitting. You can see the draws. Leh go sa na. So hello and namaste all of you guys. Kisa Sanjay Ramre hununcha hola. Obviously ma pani Sanjay Ramre chu. New day, new vlog hai ta guys. Aaja ko chai special vlog ma testo khasai kehi ta chaina hana. Kehi chaina bhanu bhane special pani chha hana. Khas ma ke bhandakhari chai bahira ekdam pani parireko chha. Ma bhitrai basireko chu. Pani parne ani jado jado hune bhairako chha hana. Aaja chai maile ke garethe bhandakhari yo euta daraj dekhi maile ma knee guard ke ta jo riding gear jasti yesto ghoda ko bachau ko lagi knee guard magaeko thye. अनि त्यो साथमा एल्बो गार्ड चारवटै आउँदो रहेछ अनि त्यो चिज मगाएको आइसकेको छ फाइनली हैन र त्यो मैले हल्का अनबक्सिङ गर्न जान्छु के छ कसो छ है त ओके फाइनली यो आइसकेको छ यो पेन सी हैन दराज लेखेको छ हैन यसलाई त अलिकति अनबक्सिङ गरौँ है त भेटलाई त राखेर तर मैले यसलाई खोल्छु फेरि यहाँ भित्र पनि रहेछ त थैली यो प्याकेटभित्र चाहिँ यस्तो रहेछ है त यस्तो भित्र रहेछ यसरी निकाल्दा अरे फाइनल्ली हौ कसरी हो यो यसरी प्याक गरेको हुँदो रहेछ वान टू होइन यो टू यो चाहिँ तपाईँको नी प्याड है त है नी प्याड दुइटा होइन दुईवटा नी प्याड आइहाल्यो यो भाँडामा लाउने राइट लेफ्ट कुन चाहिँ कम्पनी चाहिँ भनेपछि फक्स कम्पनीको रहेछ हो त्यसको बाद फेरि यो आयो यो चाहिँ एल्बो प्याड है त जस्ट यु क्यान सी है त एल्बो प्याड यो छ यो चाहिँ मैले अनबक्सिङ पनि गरिसकेँ जो यो छ यो होइन यो चाहिँ नि प्याड तपाईँले पनि हेरिसक्नुभयो यो दुइटा जेस बिल क्वालिटी भन्नाले त ठिकै हो त हार्ड टाइपको पनि छ अनि अब जो लगाएर फेरि हेर्नु पर्ला नि त लगाएपछि कस्तो हुन्छ यो चाहिँ एल्बो प्याड है त यसो यो छ होइन चिसोमा जे होस् यसले अब के हुन्छ निलाई सेफ्टी गर्ने भयो घोडालाई यसले चाहिँ एल्बोलाई विन्डोमा चाहिँ होइन यति चाहिँ आएको छ अहिले अब चाहिँ यो म यसो लगाएर होइन भित्र चाहिँ एकदम अँधेरो अँधेरो भयो कि एकदम भिजिबिलिटी कम भयो त्यसले गर्दा म बाहिर आएर यसो हल्का देखाउँदैछु यो एल्बो गार्ड चाहिँ यस्तो रहेछ जुन चाहिँ हल्का छ ब्याकवर्ड चाहिँ यसरी यसो गर्ने सेफ्ट लगाउनु हो यो तरिका यो गर्ने यो तरिकाले सही लागेको छ यो यसरी चाहिँ राइडिङ गरेँ मतलब हल्का फुल्का चक्तिर आउँदाखेरि अलिकति सेफ्टी पनि हुने हो खास गरेर चिसो गरेर बजाउने हो मेन चाहिँ त चिसै हुन्छ है यसको घुँडा म बाइक राइड गरेर त चिसोकै बजाउने सुरु हुन्छ अनि यस्तो देख्छ है त यस ओके सी सो फाइनली लगायो है त तपाईँले देखिसक्नुहुन्छ होइन लगाइयो जे होस् ठिक ठिकै हुँदो रहेछ है अब फेरि यो लगाएर एक दुईचोटि राइड गर्नु भएन त्यसपछि थाहा लाग्छ कतिको राम्रो छ चाहिँ होइन यो छ होइन ल ओके गाइज त यही थियो आजको अनबक्सिङ भिडियो